त्यति बेला झन् कति अब दे भन्यो भने त्यति दिनु पर्यो, दिएन भने बाबु जा। भाडा रेट यहाँ नलेखिने, बाटोमा गएपछि बेसी लिने पद्धति वर्षौँ भइरहेको छ। होइन यसमा हुँदैन, यसमा उसले गर्नु न भाडा गर्छ तपाईँको, यो त ओसीमा लेखिनु पर्ने हो नि त भाडा लेखिन्छ नि, किन लेखिँदैन? राज्यले तोकेको कर तिर्नु भएको छ भने किन अनुगमन गर्न आउँदा भाग्नु पर्यो र? मेरो एडभाइस हेड अफिसमा छ भनेर अब भन्न पाउनुहुन्न? खालि लेडिज स्यान्डल भनेको घरमा चाहिँ नि सबै चाहिँ नि मनपरी मूल्य राख्न पाउनुहुन्छ त तपाईँ? यस्तो सुन्नु, तपाईँले गलत बोल्दै हुनुहुन्छ। तपाईँहरूलाई 20,000 रुपियाँ अन द स्पट जरिवाना गर्छौँ, त्यसपछि थप इन्क्वायरी गर्नु परेदेखि तपाईँहरूलाई अफिसमा उपस्थित पनि गराउँछौँ हामी। तिनीहरूबाट दाउरा सधैँ हामी सोप्ने गरिरहेको छौँ। बर्खा भेलमा कयौँ मान्छेहरूको ज्यान जोखिममा गएर ज्यान पनि लिएका छन्। बाध्य भएर सुक्नुपर्छ। नमस्कार, सुरुमा तपाईँलाई यी दृश्य देखाउन मन लाग्यो। दृश्य हेर्दा जो कोही पनि मन चसक्क गर्छ। पृथ्वी राजमार्गको दृश्यले हाम्रो यात्रा कति असहज छ भन्ने स्पष्ट देखाउँछ। न राजधानीबाट बाहिरिने ठाउँ छ, न त आउने ठाउँ नै देखिन्छ यो सडकको दृश्यमा। लामो यात्रामा निस्किएका यात्रुहरूको कति बिजोग होला, बालबालिका र वृद्ध वृद्धाको हालत के भएको होला? घन्टौँको यात्रामा निस्किएका हुन् या राजधानी भित्रिँदै गरेका हुन्? नौ विषेदेखि नागढुङ्गासम्मको सडकले सबैलाई शास्ति दिएको छ। बिरामी बोकेका एम्बुलेन्स आवत जावत गर्ने सम्भवै छैन। दुर्घटनाको जोखिम मात्र होइन, अब त अत्याधिक सवारी साधन जामका कारण बिरामीले अस्पताल पुग्नै नपाएर मृत्युवरण गर्नुपर्ने अवस्था समेत सिर्जना भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले निर्धक्क सडकमा कुनै समस्या नभएको दावी गर्दै गर्दा उपचारका लागि काठमाडौँ ल्याइँदै गरेका रौतहटको गौर नगरपालिका 7 35-वर्षीय रूपलाल शाहको मृत्यु भयो, त्यो पनि सडक जामकै कारण। मृगौला रोगी शाहलाई रौतहटबाट काठमाडौँ ल्याउँदै गरेको ना 7 53 64 नम्बरको बसमा राखेर उपचारका लागि काठमाडौँ ल्याइँदै थियो। उनको थाक्रे गाउँपालिका 2 हुलाक डाँडा स्थित पृथ्वी राजमार्गमा बसभित्रै मृत्यु भएको। दुवै मृगौलाले काम गर्न छाडेपछि शाहलाई डायलिसिसका लागि सार्वजनिक यातायातमा काठमाडौँ ल्याइँदै थियो। कति बिरामीको बिचल्ली भएको छ। दसैँ तिहार छठ जस्ता चाड पर्व नजिकै गर्दा मात्रै या रातभर कालोपत्रे गर्नुपर्ने यो कस्तो विकास हो मन्त्रीज्यू? दसैँका लागि घर निसेका यात्रु बाटोमै अलपत्र छन्। यो कारुणिक कथा होइन, वास्तविकता हो। नौबिसे नागढुङ्गा सडकबाट देशका 77 जिल्लाबाट काठमाडौँ भित्र नै अधिकांश सवारी साधन यही नौबिसे नागढुङ्गाको मुख्य नाका प्रयोग गर्छन्। तर यो सडक मार्ग निकै अव्यवस्थित छ, जसले गर्दा अत्याधिक जाम हुने गर्छ। यो तथ्य जान्दा जान्दै पनि सवारी साधन जाम खुलाउने बारे ठोस कदम अहिलेसम्म कुनै चालिएको छैन। हामी यति भन्छौँ, सडक जामले अब कुनै मानिसले ज्यान गुमाउनु नपरोस्, सडक जामले नै भोक भोकै यात्रा गर्न नपरोस्। राजमार्गमा होटल व्यवसायीले बासी र कुहिएको खाना खुवाउन नपरोस्। अब
सुरक्षित र आरामदायी यात्राका लागि सबैले केही न केही सोच्ने कि अब गफ गर्ने होइन यी यावत समस्याको समाधान तपाईँ हामीले हाम्रै पालामा खोज्नु छ आउनुहोस् सुरु गरौँ आम जनताले बेहोरेको समस्या अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास म बालकृष्ण शर्मा स्वागत छ कार्यक्रम जनताको इजलासमा आज हामी काठमाडौँका सडकमा मौलाउँदै गरेको देह व्यापारको एउटा हिस्सा अर्थात् नयाँ बसपार क्षेत्रमा सडकमा दिउँसै चल्ने यौन व्यापारबारेको विशेष सामग्री देखाउँदैछौँ यस्तै चाडपर्वसँगै सुरु भएको जन्मघर फर्किने माहौल र यही माहौलको मौका छोपेर कमाउन तल्लीन हुने केही प्रतिनिधि यातायात व्यवसायीको वास्तविकता समेटिएको रिपोर्ट पनि हामीसँग छ काठमाडौँको दरबार मार्ग क्षेत्रमा व्यापारका नाममा उपभोक्ता ठक्नेहरूमाथि गरिएको खबर अनुगमन र बझाङका स्थानीयले दाउराको समस्याबारे गरेको गुनासोसहित उपस्थित भएका छौँ प्राइम टाइम्स टेलिभिजनको स्टुडियोबाट लाइभ तपाईँसँग पनि कुनै समस्या र गुनासा छन् भने हामीसँग टेलिफोन नम्बर 01-44-899-62 मार्फत लाइभमा जोडिन सक्नुहुनेछ अब पहिलो विषयको कुरा गरौँ देह व्यापार निकै पुरानो व्यापार पछिल्लो समय काठमाडौँ उपत्यकामा यस्तो व्यापार दिन प्रतिदिन फस्टाउँदो छ रातको समयमा मात्र होइन उज्यालोमै त्यो पनि सडकमै शरीर बेच्न लालायित बनिरहेका छन् यौन कर्मीहरू बिहिबार साँझ नयाँ बसपार क्षेत्रमा पुगेर हाम्रो टिमले तयार पारेको यो विशेष रिपोर्ट अबका क्रम यो काठमाडौँको गङ्गबु बस पार्क क्षेत्र देशका विभिन्न स्थानबाट काठमाडौँ उपत्यका भित्रिने र उपत्यकाबाट बाहिरिनेहरूको भिडभाड हुने स्थलगत गन्तव्य यति मात्रै होइन गङ्गबु होटल रात्रिकालीन व्यवसाय डान्स डिस्को दोहोरीको मनोरञ्जनका हिसाबले पनि परिचित गन्तव्य मध्येको एक हो यहाँ थरी थरीको व्यापार फस्टाइरहेको छ यस्तै व्यापार मध्येको एक हो यौन व्यापार अर्थात् देह व्यापार हामी बिहिबार साँझ पख सडकमै चल्दै आएको बार्गेनिङ र देह व्यापारको वास्तविकता बुझ्न नयाँ बस पार्क अर्थात् गङ्गबुमा पुग्यौँ 5:30 नबज्दै यौन कर्मीहरूको चहलपहल बाक्लिसकेको थियो केही पुरुष उनीहरूको अघि पछि गर्दै मोलमोलाई गर्दै थिए त केही यौनकर्मी पुरुष नजिक पुगेर जाने हो भन्दै यौन बेच्न आतुर देखिन्थे एकपटक यो हेरौँ हामीले पनि केही यौनकर्मी छेउ पुगेर संवाद गर्यौं साँझ पख देखिएको यस्तो माहौलमा बाध्यता वा रहर के कारणले सडकमा आएर शरीर बेच्नु परिरहेको होला भन्ने बुझ्न सम्भव थिएन छेउमा पुग्न नपाउँदै यौनकर्मी खुसी हुँदै सोध्न थालिहाले जाने हो संवाद दोहोरो भयो कति हो जवाफ आयो 2 पटक करिब 1 घन्टाको 1300 रुम भाडा त्यसैबाट मिलाउला एकपटक यो संवाद पनि सुनौ ओ बाबा मामा दरबारी मामा आशीर्वाद
रहेछ। नयाँ बसपार क्षेत्रको यौन व्यापारको मूल्य पनि फरक फरक रहेछ। कसैको 1300, कसैको 1500 त केहीको 2000 सम्म। त्यो पनि एक घन्टा साथ दिएको यो पनि सुनौ। साँझ पख बार्गेनिङ गर्नेहरू केही कम हुँदा रहेछन्। रात परेपछि भने यहाँ यौन कर्मी र यौन प्यास मेटाउन चाहने पुरुषहरूको मेला नै लाग्दो रहेछ। एकजना अदमैसी उमेरका पुरुष यौन कर्मीको चलपल नजिकै बसेर नियालिरहेका थिए। हामीले नजिकै पुगेर जिज्ञासा राख्यौं। उनी भन्दै थिए, रात परेपछि यसो बार्गेनिङ गर्नुपर्ला, अहिले त चिने जानेका कसैले देखिहाले भने गाह्रो पर्छ। एकपटक यो सुनौ। यहाँका यौन कर्मी देह व्यापार मात्रै होइन, केही युवाहरूको सहारा लिएर यौन प्यास मेटाउने बहानामा पैसा लुट्न समेत सक्रिय रहेछन्। बसपार्क क्षेत्रमै बस्दै आएका केही युवाहरूको यो भनाइ पनि सुन्नुहोस् त। हामी गाउँघरमा बस्ने मान्छेलाई चाहिँ बाहिरको चाहिँ के को मतलब र होइन, बाहिरबाट फरिएर आउँछ। अहिले हेर्नु, अहिले केटीहरू मात्रै आएको नि, केटाहरू फकाउन आएको, रात परेपछि केटाहरू ग्याङ आउँदैन, खतरा खतरा केटाहरू केही भइहाल्यो नि, केटाहरू आएको नि होइन। त्यति बेला झन् कति अब दे भन्यो भने त्यति दिनु पर्यो, दिएन भने बाबु जा। कतिपयका लागि यौन सम्पर्क चाहना मेटाउने रहर त कतिपयका लागि अगाल्नै पर्ने बाध्यताको पेसा बनिरहेको छ। रहर र बाध्यता आ आफ्नै होलान्, तर सडकमै यसरी पस्ठाउँदै गरेको यौन व्यापारको बार्गेनिङ भने शोभनीय छैन। हामी यौन कर्मीको बाध्यतामा कति पनि असहमत छैनौँ। सडकमा दिनहुँ यौन कर्मीहरू बढिरहेका छन्। राज्यले निश्चित क्षेत्र तोकेर यसलाई व्यवस्थित गर्न नसक्ने भने भोलि यो समस्या झन्झन विकराल बन्न सक्छ। नयाँ बसपार्क, ठमेल, रत्नपार्क, चाबहिल, कलङ्की, कोटेश्वर लगायतका सहरका सडकमै अघोषित रेड लाइट जसरी चल्दै आएको देह व्यापारलाई व्यवस्थित गर्न राज्यले बेलैमा उचित कदम चाल्नुपर्छ। नयाँ बसपार्क क्षेत्रको देशको मार्ग स्थल मार्ग मार्फत विभिन्न गन्तव्य तय गर्ने र काठमाडौँ भित्रिने प्रमुख नाका हो। यहाँका सडकमा दिउँसै हुँदै आएको यौनको मोलमोललाई हाम्रो समाजका लागि पाच्य छैन, व्यवस्थित गर्न नसकिएको हो वा छाडा छोडिएको हो। यसबारे जानकारी लिन हामीले नयाँ बसपार क्षेत्रका प्रहरी तथा महानगरीय प्रहरी वृत्त चक्र पदमा समेत सम्पर्क गरेका थियौँ, तर पटक पटकको सम्पर्क हाम्रो स्थापित हुन सकेन। हामी यसलाई पुनः अर्को कार्यक्रममा यसबारे फलोअप गरिरहनेछौँ। बसपार्क यसरी सडकमा आएर आफ्नै मोलमोलाई गर्नुपर्ने बाध्यतामा रहेका यौन कर्मीमाथि हाम्रो कुनै गुनासो छैन, तर बन्द कोठाबाट सडकमा समेत छत्ता छुल्ला हुँदै गरेको देह व्यापारलाई बेलैमा व्यवस्थित गर्न राज्यले चासो दियोस् भन्ने मात्रै हाम्रो सवाल हो। यत्तिकै व्यवस्थित गर्न सकिन्छ पहल गरौँ, सकिन्न जोखिम कम गर्ने गरी रेड लाइट लगायतका विकल्पको खोजी गरौँ र सम्बन्धित निकायले बेलैमा यसतर्फ ध्यान दिउँ। अब दोस्रो विषयको कुरा गरौँ। दसैँ लगायतका चाडपर्वको चहल पहल देशैभरि बढिरहेको बेला
यातायात व्यवसायमा छुट्टै किसिमको व्यस्तता छ। लामो दूरीका सवारी साधन चलाउने व्यवसायले अग्रिम टिकट बुकिङ मार्फत यात्रुलाई टिकट उपलब्ध गराएर यात्राको सुनिश्चितता गरिरहँदा मध्यम र छोटो दूरीका यात्रुहरू अन्यलमा परेका छन्। अग्रिम बुकिङ नखोल्ने माइक्रो र टाटा सुमो अनि सङ्घबाट भर्खरै प्रहाली बनेका व्यवसायको यात्रुसँगै राज्यलाई ठग्ने वास्तविकता बारेको विशेष रिपोर्ट अबका क्रममा। दसैँ आउन करिब 2-7 अघिदेखि लामो दूरीमा चल्ने बसहरूले अग्रिम टिकट बुकिङ खुला गर्छन्, जसको उद्देश्य हो चाडपर्वसँगै कर्मथलो अर्थात् काठमाडौँ उपत्यकाबाट जन्मघर फर्किनेहरूको यात्रालाई सहज बनाउनु। लामो दूरीका लागि अग्रिम टिकट बुकिङले यात्रा सुनिश्चित गर्न सजिलो मात्रै गर्दैन, हुलमुलमा ठग्ने र ठगिने जोखिम पनि कम गर्छ। तर मध्यम र छोटो दूरीमा चल्ने साना सवारी साधनको हकमा भने यो नियम ठिक उल्टो छ। काठमाडौँबाट बाहिरिने यात्रुको ठुलो हिस्सा ओगट्ने यस्ता सवारी साधनको सञ्चालन अपारदर्शी रूपमा हुँदै आएको तथ्य हाम्रो टिमले फेला पारेको छ। दसैँमा मनलाग्दी भाडा असुल्नका लागि व्यवसायीले अग्रिम टिकट खुल्ला गर्दैनन् भने यात्रु समेत कसरी जाने भन्ने अन्यलमा पर्नुपर्छ। त्यो मैले बुझेँ जस्तो तपाईँले भन्नुभयो नि, अब जुन यहाँ मान्छे आयो भने हामीले अघि गर्ने हो। कतिपय कम्पनीहरूले माइक्रो र बसहरू सञ्चालन गरे तापनि उनीहरूले भाडा रेट यहाँ नलेखिने, बाटोमा गएपछि बेसी लिने पद्धति वर्ष्यौँ नै भइरहेको छ। न त यो ट्राफिक प्रशासनले हेर्न सकेको छ, न त यातायात व्यवस्थापनले व्यवस्थापन गर्न सकेको छ। यो खालको समस्या पेसेन्जरहरूले वर्ष्यौँ नै भोग्न परेको छ। अब यसपालि पनि भोग्न सकिन्छ या हामीले त्यसबाट छुटकारा पाउँछौँ भने बिच बाटोमा गएर चाहिँ जुनसुकै कम्पनी होस् जतिसुकै शुद्धता वचन बोले तापनि व्यवहार अर्को हुन्छ। भनेको बाटोको कारणले तपाईँले अघि भोग्न सक्नु भएको होइन। अब हिजो तपाईँको हिजो 6 बजेको अब गाडी हिँडेपछि 4 घन्टाको बाटो भयो होइन। 4 घन्टामा भनेपछि तपाईँको 10 बजे आइपुग्नु पर्ने गाडी, 10 बजेको गाडी 4 बजे 5 बजे आइपुग्छ, कसरी अघि लिनु भयो? मध्यम तथा लामो दूरीका सवारी साधन चल्ने कोटेश्वर, बल्खु, बालाजु, पुरानो बस पार्क लगायतका क्षेत्रमा चल्ने अधिकांश सवारी साधनले अग्रिम बुकिङ खुल्ला गरेका छैनन्। यात्रु ठग्ने यस क्षेत्रका व्यवसायीले राज्यलाई पनि ठग्दै आएका छन्। टिकटको ओरिजिनल कपीमा भाडा दर नै उल्लेख नगरी यात्रुका लागि मात्रै जारी गरेको यो टिकट मूल्य पनि एकपटक हेर्नुहोस्। 12 बजे छुट्ने, सिट नम्बर 1, 4, 5, 6 तिनजना, भाडा 2250 रुपियाँ खान्छ। 2171 रुपियाँ भाडा हुन्छ। पेट हो टिकट काटिसकेपछि बाँकी नभए पेट हुन्छ नि। होइन यसमा हुँदैन, यसमा उसले गर्नु न भाडा गर्छ तपाईँको, यो त ओसीमा लेखिनु पर्ने हो नि त। भाडा लेखिन्छ नि, किन लेखिँदैन? उहाँलाई के हुन्छ तपाईँ अग्रिम टिकट कसरी व्यवस्थापन? तपाईँले यहाँको एउटा पाना चाप्नु भएको छ होइन, यसमा जस्तो कार्बन राखेर फलानु मान्छे भनेर यहाँ भाडा दर त सबै आउनु पऱ्यो नि त, कार्बनबाट आउनु परेन। यति मात्रै होइन, आर्थिक लाभ वा प्रचार प्रसारको नाममा सुमोले टिकटमा राखेको मापदण्ड विपरीतको यो विज्ञापन पनि एकपटक हेरौँ। यो अरू यो पब्लिसिटी काम भयो, हेर्नु न तपाईँ भाइ, यहाँ तपाईँहरूको बरु कम्पनीले चाहिँ यात्रुमा हिँड्ने यात्रुहरू यसो यसो गर्नु होला भनेर नियम राख्दै पार कति राम्रो मेसेज जान्थ्यो। यस्तो मनलाग्दी अधिकांश क्षेत्रबाट चल्ने माइक्रो र सुमोमा सहजै देख्न सकिन्छ। कोटेश्वर र बल्खु क्षेत्रबाट सञ्चालन हुने माइक्रो र सुमो प्राली मातहत सञ्चालन हुन थाले पनि विगतमा सङ्घका नाममा चल्दै आएको सिन्डिकेट र व्यवसायी सङ्घको मनलाग्दी पैसा असुली अझै रोकिएको छैन। राज्यका कुनै पनि निकायसँग स्वीकृति नलिकन छोटो दूरीको प्रतिटिप 500, मध्यम दूरीको 1000 र दुर्घटना लगायतको भइपरि आउने समस्या समाधानका नाममा 3000-5000 सङ्घबाट प्रालीमा रूपान्तरण भएका यातायात कम्पनीले पैसा उठाइरहेका छन्। यो मनलाग्दी रोक्ने आँट राज्यले गर्न सकिरहेको छैन। सिन्डिकेट अन्त्य र अव्यवस्थित यातायात क्षेत्रलाई व्यवस्थित गरेको दावी गर्ने सरकारलाई चुनौती दिने यी दृश्य पनि एकपटक हेरौँ। तपाईँहरूलाई यातायात व्यवस्था विभागले भाडा तोक्या छ, तोक्या छ, यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस्,
तपाईहरु व्यवसाय पनि देखि दिनु पर्नि सर परेन तपाईहरुले त्यो इन्जिनलाई कारबाहीको दायरामा ल्याउनु पर्यो नि त त्यस्तो कुरा हुन्छ सुन्नुस् त्यस इन्जिनलाई कारबाहीको इन्जिनलाई चाहिँ 12 महिना थियो अनि ताको गाडी पनि खाली आउँछ भने तपाईले अग्रिम टिकट नपाएका कारण घर फर्किन समस्या भएको गुनासो यात्रुले गरिरहँदा व्यवसायीका पनि आआफ्नै गुनासा छन्। यात्रुको चाप बढ्ने बेलामा मात्रै बाटो घाटोको समस्या उठान हुने गरेको छ। थोरै सीमित गाडी छन् अनि यात्रु धेरै असङ्ख्य हुनुहुन्छ अनि त्यसलाई पनि मध्यनजर गर्दै त्यहाँ चाहिँ सकुशल जान पाउने वातावरण बनाइदिनु पऱ्यो। त्यो बनाउने भने के हो भने श्रमिकमाथि चाहिँ आएर त्यतिकै त्यो गैर कानुनी ढङ्गमा चाहिँ धडक बडक गर्ने अनि जोर जबरजस्ती गर्ने अनि यो मजदुरहरूलाई चाहिँ होइन गाडी चलाउन नसक्ने वातावरण क्रिएट गरिदिनु भएन। त्यसो हुँदा चाहिँ हामीले होइन राति नसुतिकन भए पनि हामीले दसैँ मजदुरहरूले दसैँ नमानिकन भए पनि चाहिँ पुर्याउने काम हुन्छ। टिकट लिएर गएपछि उनीहरू के गर्छन् आनन्दले आउँछन् अनि अरू यात्रीहरू कराउँछन्। भिडभाडको बेला त कस्तो हुन्छ नि कि गाडी त एकछिन प्याक हुन्छ, एकछिन प्याक हुँदाखेरि के त मान्छे त कराउँछ नि त अरू मान्छेले। अब अहिले के छ डल सिजनको बेलामा के हुन्छ मान्छे कराउँदैनन् अनि त्यो रोकेको मान्छेहरू त्यसरी आउँछ त्यो बेला बगाएर हामीले यसरी त्यसरी राखेर यहाँ फोटो खिच्ने जसको पनि त्यसरी सिट चाट्नु यसरी नम्बर राखेर मान्छेको गरिकन गाडीको क्यु राखेर त्यसरी गर्छौँ। बल्खुका सुमो काउन्टर मात्र नभएर कोटेश्वर, कलङ्की, बालाजू, चाबहिल, पुरानो बस पार्क लगायतका क्षेत्रमा रहेका साना तथा मध्यम दूरीका काउन्टरबाट यात्रुले अग्रिम टिकट लिन नपाउँदा शास्ति बढिरहेको छ। यातायात व्यवसायीले लामो दूरीमा जाने यात्रुको चाप हेरेर बुकिङ खुलाएको बहानाबाजी गर्दै मध्यम र छोटो दूरीमा जाने यात्रुलाई अन्यायमा पारेको कहिलेसम्म टुलुटुलु हेरेर बसिरहने सरकार, आम यात्रु अहिले यस्तै यस्तै प्रश्न गरिरहेका छन्। यात्रु ठग्ने अनि टिकटको पैसा प्राली वा व्यवसायीले आफू खुसी हिसाब मिलान गरेर राज्यलाई कर तिर्ने दायित्वबाट कहिलेसम्म भागिरहने, पछि बुकिङ खुल्छ भन्दै अन्तिममा टिकट नै सकियो भन्ने बहाना र डर देखाएर मनलाग्दी भाडा असुल्ने यस्ता यातायात व्यवसायमाथि राज्यले बेलैमा नियमन गरोस्। ठगिनेबाट बस्न तपाईँ हामी यात्रु पनि चनाखो बन्नुपर्छ। टिकट लगायतको समस्यामा पर्नुभएमा काठमाडौँ उपत्यका 13 स्थानमा सञ्चालित नागरिक सहायता कक्षबाट सहयोग मागौँ। आफू पनि सुरक्षित यात्रा गरौँ, अरूलाई पनि सहयोग गरौँ। अग्रिम टिकट के लामो दूरीका यात्रुलाई मात्रै चाहिने हो? मध्यम तथा छोटो दूरीका यात्रा गर्ने यात्रुलाई किन सधैँ यातायात व्यवसायीले समस्यामा पार्दै आएका छन्? यसबारे जानकारी लिन राष्ट्रिय यातायात व्यवसायी राष्ट्रिय महासङ्घका महासचिव सरोज सिटौलालाई प्रत्यक्ष टेलिफोन सम्वादमा ल्याएका छौँ। सिटौला सर, स्वागत छ यहाँलाई। धन्यवाद, नमस्कार। नयाँ बस पार्कमा टिकट सकियो भन्ने यात्रुहरूको गुनासो छ, टिकट पाएका छन् कि छैनन्? पहिला नयाँ बस पार्कको कुरा गरौँ। नयाँ बस पार्क लगायत देशभरि राष्ट्रिय रूपमै सबै यात्रुलाई टिकट दिने वातावरणको हामी अधिकतम रूपमा प्रयास गरिरहेका छौँ। केही केही यात्रुहरूले जुन ढङ्गबाट टिकट पाएको छैन भन्ने वातावरण बनेको छ, तिनीहरूले पनि टिकट पाउँछ, उहाँहरूले पनि टिकट पाउँछन्। र हामीलाई रहेको अहिलेको परिस्थिति, आजको परिस्थिति, मैले तपाईँहरूका सम्पूर्ण सञ्चार माध्यममा मैले पटक पटक खुल्ला रूपमा बोलिरहेको कुरा, नेपालको सडकको परिस्थिति बरसातको कारणले गर्दा समयमा गाडी आउन नसक्ने कन्डिसनले अत्यन्त चाहिँ के भन्छ भने कन्फिडेन्स भइरहेको छैन। त्यो कन्फिडेन्स नहुँदा पनि गाडीको आवाजलाई कसरी व्यवस्थित गर्ने भनेर माथिल्लो तहदेखि तल्लो तहसम्म कुनै ठाउँ हामीले जानकारी दिन र परिस्थितिको बारेमा भन्न पनि बाँकी राखेका छैनौँ। र आजको मात्रै पनि घटना तपाईँहरूले थाहा पाउनुभएछ। यो समावेश कुरा तपाईँकै तपाईँको प्राइम टेलिभिजन जनता जान्न चाहन्छन् कार्यक्रममा पनि मैले अस्तिको दिन क्लियर रूपमा उपभोक्ता मञ्चका नेताहरूसहित म बसेर मैले भनेको थिएँ, टिकट काट्नु ठुलो कुरा होइन तर सडकको परिस्थिति र व्यवस्थापनको कुरो सबैभन्दा ठुलो हो भन्ने कुरा मैले गरेको थिएँ। गर्दा गर्दै आज एउटा घटना तपाईँले नागडुङ्गाको परिस्थितिहरूले मैले के भनेको थिएँ भने ठुला ठुला चाहिँ 22 सके 25 सके जो चाहिँ ठुला सवारी साधन छन्
तिनलाई चाहिँ तिन टर्निङ पुग्दैन, यो नौ ऋषि नागडुङ्गा हजारौँ गाडी जान्छन्, त्यस्तै गरेर बल्खुबाट हजारौँ गाडी जान्छन्, त्यस्तै गरेर भकुन्डे बेसी हुँदै अहिले तपाईँ अर्को पनि थाहा पाउनुहुन्छ, खाँडीचौरदेखि चरिकोटसम्मको माथि खरिबोट नेरी म नेपालभरिको रिसर्च गरिरहेको छु, तपाईँ पत्रकार साथीहरू जसरी फिल्डमा गएर हेरिरहनु भएको छ, हामी पनि फिल्डमा गएर हेरिरहेको छौँ, यात्रुलाई सहज ढङ्गबाट यात्रा गराउन अधिकतम रूपमा हाम्रो प्रयास छ, धेरै यात्रुहरूले टिकट मजासँगले लानु पनि भएको छ, भिडभाड छ, अनलाइन टिकेटिङ प्राविधिक परिस्थिति बस यी सबै हुन सकेका छैनन्, तर पनि मैले के भनेको थिएँ भने सडकको खाल्डा खुल्डी तपाईँहरूले थाहा पाउनुभएको थियो, मन्त्रालय सरकारले पनि 10 गते राजधानीबाट बाहिरिने तथा भित्रिने गाडीहरू अहिले पनि जाममा परेका छन्। आज मात्रै एउटा दुःखद घटना पनि घटेको छ, त्यहाँ बिरामी जो बाटोमै जामकै कारण मृत्यु पनि भएको छ, त्यो वरिपरि तपाईँहरूले पनि यातायात व्यवस्था विभाग तथा सडक विभाग लगायतका यो तिहार चाडपर्व अगाडि नै कालो पत्रे गर्नुपर्छ भनेर पहिले नै तपाईँले समन्वय गर्नु भएन अथवा जानकारी गराउनु भएन यो बारेमा? सबै राम्रो महत्त्वपूर्ण कुरा उठाउनु भयो, यहाँलाई म यो प्राइम टेलिभिजनको जनताको इजलास मार्फत म अनुरोध गर्न चाहन्छु, तपाईँलाई धन्यवाद पनि दिन चाहन्छु, कमसेकम तपाईँ संसारकर्मी साथीहरूले असाध्यै तल्लो तलमा देखिएका गल्ती कमी कमजोरीलाई चाहिँ सबै निकायबाट सच्याउने चाहिँ एउटा प्रयास हामीलाई चाहिँ आँखा देखाउने हरेक सेक्टरलाई गरिरहनु छ। म तपाईँकै कुरामा आउँदाखेरि मैले सामान्य प्रधानमन्त्रीको कार्यालयदेखि पहिलो भारत 13 गते सामान्य प्रधानमन्त्रीको कार्यालयका सचिव श्री ढुङ्गानाज्यूको अध्यक्षमा अध्यक्षतामा यातायात व्यवस्था विभागका डिजी के भन्छ गृह मन्त्रालयका प्रतिनिधि, सडक विभागका प्रतिनिधि, मन्त्रालयका प्रतिनिधि सबै स्टेक होल्डर सहित राखेर पहिलो बैठक बस्यो र 18 गते दोस्रो बैठक बस्यो। यी परिस्थिति बारेमा मैले सडककै महासङ्घको प्रतिनिधि टोली हामी थियौँ र प्रष्ट रूपमा प्रधानमन्त्रीको कार्यालयमा मुलुकको सडकको कन्डिसन अहिले वर्षातको कारणले खाल्डा खुल्डी पुर्ने काम मात्रै, अरू काम त अहिले झट्टसँग देखिएको परिस्थितिहरू छन्, किनभने असाध्यै ढिलो सुस्ती ढङ्गबाट सडकहरू भए, सडकका सञ्जालहरू फिजिए, तर एउटा कुरा मैले दिएको कुरा तपाईँहरूले भने जस्तै कुरा यो महासङ्घले नेपाल राष्ट्रिय महासङ्घले यति धेरै कुरा उठेको दिएको छ, लिखित दिएको छ, मौखिक दिएको छ, बैठक गरेको छ, यो धेरै पहिलादेखि सायद मलाई लाग्छ नेपाली जनताको हितमा, नेपाली जनताका विषयमा, नेपाली यात्रुहरूलाई सुरक्षित यात्रा गराउने विषयमा, खाल्डा खुल्डी र सडकको विषयमा म महासङ्घको महासचिव र प्रवक्ताको हिसाबले मैले जति यो राष्ट्रमा धेरै कुरा उठाएको तपाईँले जानकारी चाहिँ दिनुभयो, सूचना चाहिँ गराउनुभयो, तर कार्यान्वयन भएन समस्या। अब यो कार्यान्वयन गर्ने पाटो मेरो होइन मित्र, यो कार्यान्वयन गर्ने पाटो हाम्रो मन्त्रालय र सडक विभागकै हो। मैले आज पनि भनेको छु, आज गोर्खाको र पोखराको दिन अग्रिम खुलो, गोर्खामा बजारमा मात्रै, गोर्खादेखि हरेक ठाउँका जुन ग्रामीण क्षेत्रमा सडकमा कुच्ने अग्रिम खुलिएको छ, त्यहाँ सबै गाडी बाटो चाहिँ अस्तव्यस्त छ। मैले अर्को कुरा पनि भनेको थिएँ, नुवाकोट जाने मैले पटक पटक भनेको, संसारकर्मी साथीहरूलाई तपाईँलाई भनेको थिएँ र जाँदै पनि हुनुहुन्छ, मैले के भनेको थिएँ भने यता पासाङ लामोको बाटोमा पहिरो गएको छ, हजारौँ गाडी जान्छन् नुवाकोट रस्टो आउँदै उताको क्षेत्रमा, र तपाईँको सामाकोशी भएर जाने सडकलाई पत्रकार साथीहरूलाई हेरिदिन मैले ऋषि धमलाजीको जनता जान्न चाहन्छन् कार्यक्रम मार्फत पनि मैले उपभोक्ता मञ्चका अध्यक्ष ज्योति बानियाजीलाई प्लिज तपाईँहरू त्यो गरेर बाटो हेरिदिनु, नागडुङ्गा तलतिरको गएर बाटो हेरिदिनुहोस्, पिप्लाको मोडमा एक दिनमा बाटो बन्छ, धेरै टाइम लाग्दैन। पक्कै पनि तपाईँले जुन आवाज उठाउनु भएको छ त्यो हामीले पनि सम्बन्धित ठाउँमा गएर बाटोको अवस्था, यात्रुको भनाई र कस्तो शास्ति भोगिरहेका छन् त्यो पनि हामीले प्रत्यक्ष रूपमा देखिरहेका छौँ। तपाईँसँग म अर्को विषयमा कुरा गर्न चाहेँ, जुन छोटो दूरीका एकै मिनट मलाई यसमा के कुरा जोड्न दिनुहोस् भने तपाईँहरूले असाध्यै सही ढङ्गबाट आवाज उठाइदिनु भएको छ, म विशेष म सिङ्गो देशको यात्राको तर्फबाट धन्यवाद दिन चाहन्छु। यात्रुहरूलाई दुर्घटना रहित ढङ्गबाट यात्रा पनि गराउनु पर्ने जिम्मेवारी हामीलाई सरकारले भन्ने र सडकको परिस्थितिलाई यो कन्डिसन छ, र अर्को कुरा के भने त्यत्तिकै यात्रुले त शास्ति पाएका छन्, आज तपाईँले भने जस्तो दुःखद खबर भएको छ, म आज दिनभरि बिहानभरि बिहान 6 बजेदेखि सम्पूर्ण संसारकर्मीहरूलाई मैले जानकारी गराएर तपाईँहरू नागडुङ्गा नौ विषय जानुहोस् भनेर तपाईँकै टेलिभिजनहरू लगायत सबैलाई भनेर चालक परिचालक जो त्यसमा काम गर्ने मान्छेहरू आज मित्र आजदेखि नै हाम्रो सेड्युल बिग्रिसक्यो, सवारी साधनको सेड्युल बिग्रिसक्यो, यसको मैले के भनेको थिएँ भने टिकट हामी दिन्छौँ तर गाडी समयमा आइपुग्न सकेन भने त्यसको जिम्मा नेपाल यातायात राष्ट्रिय महासङ्घले व्यवसायले लिन सक्दैन, बाटो हामीलाई चाहिन्छ, पहिलो प्राथमिकता यात्रुवाहक सवारी साधनलाई सडकमा पहिलो प्राथमिकता दिनुपर्छ, आजको गाडी आज हिजो गएको 3 बजे छुटेको गाडी तपाईँको अहिले भर्खर बुटोल पुग्दैछ, त्यो महेन्द्रनगर पुग्नुपर्छ, अहिले राति हिजो बेलुका गाडी छुटेको गाडी पत्लाय कट्दैछ, त्यो काँकरभित्र पुगेर आउनुपर्छ, इलाम ताप्लेजुङ र धनकुटा पुगेर आउनुपर्छ, त्यस
उहाँहरूले जुम्ला पुगेर गाडी आउनुपर्छ। यस्तो सङ्क्रमणकालीन परिस्थितिमा राज्यको चाहिँ सडक विभाग र सबै संयन्त्र एलर्ट ढङ्गबाट बस्नुपर्छ, वर्षात भएको छ भन्ने कुराको ओभरअल मैले हामीले जानकारी गराएको छौँ। कुनै कन्जुसाइ गरेका छैनौँ। तपाईँ जस्तै तपाईँहरू पत्रकार साथीहरू जसरी सडकमा खट्नुभएको छ, हामी अभरात ढङ्गबाट खटेका छौँ। कुनै पनि ठाउँमा हामीले पक्कै पनि त्यो विषय हामीले उठान गरिरहेका छौँ। अर्को मैले तपाईँलाई ध्यानाकर्षण गराउन खोजेको कुरा, यातायात व्यवस्था विभागसँग तपाईँ पटक पटक वार्तामा पनि बस्नुभयो, तर छोटो दूरीका सवारी साधनहरूले टिकट अग्रिम बुकिङको टिकट खुलाएनन्। के त्यो खुलाउनु पर्छ भनेर सहमति भएको थिएन? नै एउटा लामो ठिक कुरा उठाउनु हो। लामो दूरीको हकमा देशभरिको करिब करिब सबै ठाउँको अग्रिम बुकिङ खुल्ला भएर धेरै यात्रुहरूले टिकट लगेका छन् र अझै गाडीहरू सडकको वातावरणमा नै तपाईँले उठाएका गुनासाहरूलाई हामी भरपूर मात्रामा मेची महाकालीबाट गाडी आउने तपाईँले थपाउनु भयो नि तमगासको र चाहिँ अर्घाखाँची गुल्मी जाने अरूसँग नै दिन तिन चारवटा गाडी जान्थे भने अहिले 50 गाडी 60 गाडी त म आफूले गएर तपाईँको परिस्थिति छ। अब रह्यो छोटो दूरीको, छोटो दूरीको हकमा आजबाट मैले सुरु गरेको अस्ति 5 गतेबाट राष्ट्रिय अग्रिम नीतिगत रूपमा सरकारसँग विभागसँग नीतिगत रूपमा निर्णय भएपछि 5 गतेबाट अग्रिम खुल्ने सुरुवात भयो, त्यो लामो दूरीमा स्टार्ट भयो। त्यसपछि क्रमशः छोटो दूरीको हामी क्रमशः आयौँ। आज चाहिँ यो बर्सातको कारणले केही कुराको हामीले प्रतीक्षा हामीले पनि गर्नु पर्यो। जस्तो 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 मैले तपाईँलाई जानकारी गराएँ, यो कोटेश्वर क्षेत्र बल्खु क्षेत्रमा हामी यो टिकट नै खुलाउँदैनौँ, अग्रिम टिकट नै खुलाउँदैनौँ भनिरहेका छन्। र व्यवसायीले टिकटमा जुन ओसी राखिन्छ त्यो टिकटको माथि आफू खुसी मूल्य तोकेका छन् र टिकटको भाडा मनलाग्दी लिएका छन् र ओसीमा उनीहरूले भाडा दर नै लेखेका छैनन्। यसलाई के भन्नुहुन्छ? यहाँलाई अनुरोध गर्न चाहन्छु, म वरिपरि मैले फेरि पनि छोटो दूरीको क्षेत्रहरू जस्तो चाहिँ बल्खुबाट जाने हेटवटा सिस्नेको एरियामा असाध्यै डरलाग्दो चाहिँ त्यहाँ बाटोहरूको कन्डिसन छ, बाटोको कन्डिसन छ। मैले आज भने गोर्खाको अग्रिम खुलाइयो, हामीले अनविनय अनुरोध गऱ्यौँ, एकदम उहाँहरूले के भन्छ भने के अरे कन्फिडेन्स नहुँदा हुँदै पनि अग्रिम खुलाउने वातावरण हामीले गरायौँ। त्यस्तै नुवाकोटको बाँकी छ, यताबाट तपाईँको चरीकोटको भनिहालेँ, फेरि के भन्छ चरीकोटमा जाने 35 गाडीको मात्रै सिन्धुपाल्चोकको बाटोको परिस्थितिको बारेमा सबै सञ्चारकर्मी त्यहाँ पुग्नुभएको छ, जानकारी लिनुभएको छ, प्रशासनले त्यहाँको दिएको छ। त्यहाँ चाहिँ के भन्छ खानीचौरदेखि माथिको मोडेभन्दा माथिको खरिडुङ्गा भन्ने डाँडामा ठुलो बाटो बनाउँदैछ, त्यहाँ गाडी भाँसिएको छ, एउटा क्रेन राखेको छ। सरकारले के भन्छ इक्विपमेन्ट राख्नु पऱ्यो, सम्बन्धित ठुल्ठुला ठाउँमा इक्विपमेन्ट राख्नु पऱ्यो। यस्ता नजिकका भकुन्डे बेसीमा चाहिँ बाटो असाध्यै गाह्रो छ, यी नजिकका ठाउँहरूमा अग्रिम खोल्न अलिकति ढिलो भएकै हो, अलिकति ढिलो गरेको। मैले यहाँलाई अनुरोध गरिहालेँ, तर के भन्छ भने अग्रिम त्यो छोटो ठाउँको भएको 9-10 वटा मात्रै सिट भएको कारणले गर्दा पनि मैले अहिले सबै ठाउँमा बुझेको छु तोकिएको भाडाभन्दा बेसी लिन पाउँदैन। अब कसैले गाडी रिजर्भ गर्न जान्छ आदि इत्यादि गर्न जान्छ त्यो र कुनै ठाउँमा प्यासेन्जर जस्तो चाहिँ बल्खुबाट छुट्ने गाडी कोही झोरपाटी जान सक्छ, कोही चाहिँ टोखा आउन सक्छ, कोही चाहिँ के भन्छ थानकोटमा कोही लिन जान्छ पारिवारिक ढङ्गबाट, कसैले गाडी रिजर्भ गर्छन् अलग कुरा हो। क्युमा रिजर्भको होइन, टिकट काउन्टरबाट टिकट काटिएको छ। तपाईँले फलोअप गर्नु होला र हामी तपाईँलाई निरन्तर रूपमा सम्पर्क गर्नेछौँ, त्यो विषयमा तपाईँले पनि आफ्नो ध्यान राख्नुहोला भन्ने जानकारी गराउन चाहन्छौँ र अहिलेलाई तपाईँलाई बिदा दिन चाहन्छु, धन्यवाद। म अनुरोध गर्न चाहन्छु नागरिक सहायता कक्षबाट तोकिएको भाडामा टिकट काट्नुपर्छ, क्युमा आएको गाडीलाई अनिवार्य रूपमा तोकिएको भाडाभन्दा बेसी लिन पाउँदैन, त्यो कानुनी कारवाही हुन्छ। हस् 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 जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो राष्ट्रिय यातायात व्यवसाय महासङ्घका महासचिव सरोज सिटौला। हामीलाई जुन यातायातमा देखिएको जुन समस्या थियो अग्रिम टिकट बुकिङको कुरा र जुन सडक सञ्जालमा जो समस्या आएको छ, जाम भएको छ, बीच बाटोमै गाडी रोकिएका छन्, त्यस विषयमा प्रत्यक्ष रूपमा जानकारी दिँदै यात्रु जहाँका जोसुकै हुन् विभेद गरिनुहुन्न अनि धेरै व्यापार हुने र आवत जावत बढी हुने मौका छोपेर कमाउन मात्रै तल्लीन देखिने यातायात व्यवसायी कोही छन् भने कारबाहीको दायरामा ल्याइनै पर्छ। यातायात क्षेत्रको सिन्डिकेट र मनोमाने गफमा मात्रै होइन व्यवहारमै अन्त्य होस्, बस हाम्रो चाहना यति हो। अब हामी इजलास खबर अनुगमनतर्फ लाग्छौँ, जहाँ आज हामीले दरबार मार्ग क्षेत्रमा पुगेका छौँ र त्यहाँ कस्तो अवस्था देखिएको छ दरबार मार्ग क्षेत्रमा। हामीले हरेक कार्यक्रम अघि सरकारी तथा निजी जुनसुकै कार्यक्रममा पुगेर त्यहाँबाट प्राप्त सेवा अनि भए गरेका
कमी कमजोरी बारे को वस्तु स्थिति देखाउँदै आएका छौं। काठमाडौँको दरबार मार्ग क्षेत्रमा पसलले व्यापारका नाममा ठगी गर्दै आएको बारे उपभोक्ताले गुनासो गरेपछि हामी सोही क्षेत्रमा पसलमा पुगेका छौं। स्थलगत खबर अनुगमन समेटिएको विशेष रिपोर्ट अबका क्रममा। राजधानीको दरबार मार्ग क्षेत्र वाणिज्य आपूर्ति उपभोक्ता हित संरक्षण विभागले चाडपर्व नजिकिँदै गर्दाखेरि यति बेला अनुगमनको कार्यलाई थप तीव्रता दिएको छ। कुनै एक समय दरबार मार्ग क्षेत्रमा अनुगमन गर्नै हुँदैन थियो। 2000 को जुत्ता 60,000 बेच्ने यहाँका व्यापारीहरूलाई जब अनुगमन टोलीले अनुगमन गर्दाखेरि यहाँबाट भागम भएको स्थिति समेत सृजना भएको थियो केही वर्ष अगाडि। र आज यति बेला वाणिज्य आपूर्ति उपभोक्ता हित संरक्षण विभागको टोलीले दरबार मार्ग क्षेत्रमा यति बेला दुईवटा टोली परिचालन हुँदै यहाँ अनुगमनको कार्य सुरु गरिरहेको छ र हामी यति बेला यहाँ दरबार मार्ग क्षेत्रमा आइपुगेका छौँ। स्थलगत रूपमा अनुगमनका क्रममा के भेट्छौँ र के कैफियतहरू चाहिँ पाउँछ अनुगमन टोलीले, र यति बेला अनुगमन टोलीलाई ठाउँको ठाउँ कारवाही गर्न सक्ने नयाँ एनआईएसँगै त्यो अख्तियारी प्राप्त छ र उसले ठाउँको ठाउँ पछिल्लो समय कारवाहीको प्रक्रिया पनि अगाडि बढाएको छ। आजका अनुगमनमा कस्ता कस्ता दृश्यहरू देखिन्छन् हामी तपाईँहरूलाई देखाउनेछौँ। लागौँ अनुगमन स्थलतर्फ। सरकारी अनुगमन टोलीसहित हाम्रो टिम पनि खबर अनुगमनका लागि दरबार मार्गमा पुग्यौँ। टोलीले विभिन्न ब्रान्डका सोरुम, लुगा तथा फ्यान्सी पसलमा अनुगमन गर्यो। पर्चेज रेटको आधारमा सेलिङ प्राइस कति हो भनेर हामी डिफरेन्स निकाल्छौँ। अनि तपाईँको अनलाइन समरकोट ल्याइदिनु नानी, यो संक्षिप्त कर रिजर्भ पनि छ कि भ्याट बिलै छ डाइरेक्ट? तपाईँ एउटा 500 लामो किन्दा नि भ्याट बिलै जारी गर्नुहुन्छ? दरबार मार्ग क्षेत्रको यो डिएस कलेक्सन सेन्टरमा छौँ। यहाँ जो यो महिलाहरूका लागि आवश्यक पर्ने कपडा पसल हो, फ्यान्सी पसल हो, यहाँ अनुगमन भइरहेको छ र तलतिरका केही सटरहरू बन्द भएका छन्। देख्न सक्छौँ अघिसम्म खुला रहेका सटरहरू धमाधम माथि अनुगमन भइरहेको छ। अनुगमनको टोली आएको छ भनेपछि व्यवसायहरूले बन्द गरेका छन्। यसको अर्थ हामी प्रष्ट बुझ्छौँ कि व्यवसायले केही कैफियत गरेका छन्, होइन भने एउटा अनुगमन गर्न आएको टोलीलाई निष्पक्ष रूपमा आफूले गरेको व्यापार व्यवसायका विषयमा र आफूले कसरी कारोबार गरेको छु भन्ने विषयमा देखाउन किन लाज या किन भाग्नु पर्यो अनुगमन टोली देखेर? टोली शेर्पा मलमा पुगेर एक पसलमा अनुगमन गर्न थाल्यो। त्यसपछि शेर्पा मलका अन्य व्यापारीले धमाधम सटर बन्द गरी भाग्न थाले। मलभित्रका ग्यारेज, सिलहौटी, अटुम लगायतका अधिकांश पसलहरू बन्द गरेर व्यापारी भागेका हुन्। दरबार क्षेत्रको शेर्पा महल हो र यति बेला वाणिज्य आपूर्ति उपभोक्ता हित संरक्षण विभागको टोलीले यहाँ अनुगमन गरिरहेको छ र यो सटर देखाउँछु तपाईँलाई। यो सटर अघिसम्म खुल्ला थियो, केही समय अघिसम्म खुल्ला थियो यो सटर र हामीले माथिबाट नै देखिरहेका थियौँ। तर यो सटर बन्द भएको छ। यसरी किन भाग्नुपर्छ व्यवसायहरू? हामी भन्छौँ व्यवसाय गर्नु लागेको छ, राज्यले तोकेको कर तिर्नु भएको छ भने किन अनुगमन गर्न आउँदा भाग्नु पऱ्यो र भाग्नै परेन? आफूले गरेको कारोबारको सम्पूर्ण विवरण देखाउनमा कुनै आपत्ति हुन्छ जस्तो मलाई लाग्दैन र यदि कुनै कैफियत गरेको छ भने भाग्छ कुनै पनि व्यवसाय र सम्भवतः कुनै गडबडी हुनसक्ला, त्यस कारणले त्यस्तो भएको भने हामी अनुमान गर्न सक्छौँ। त्यसपछि सामसुङ मोबाइल डिलर्समा अनुगमन भयो तर त्यहाँ कुनै पनि कैफियत भेटिएन। जे जिज्ञासा राख्यो त्यो चाहिँ पाउनुपर्छ क्या सर? अब त्यो हेड अफिस, अब मेरो एडभाइस हेड अफिसमा छ भनेर अब भन्न पाउनुहुन्न, एक्सक्युजै हुँदैन ल। अहिले मैले भने सुन्नुहोस् जस्तो यो यसको चाहिँ म खरिद बिल हेर्न चाहन्छु। विभागको टोलीले बिहिबार 16 विभिन्न ब्रान्डका सोरुम, लुगा तथा फ्यान्सी पसलमा अनुगमन गरेकोमा 3 पसललाई
कारबाही गर्यो। टोलीले गरेको अनुगमनका क्रममा स्पोर्ट्स प्लाजा प्रालीमा मूल्य सूची नराखेको, खरिद बिल नभेटिएको तथा बिक्री बिल जारी नगरेको भेटिएपछि 70,000 जरिवाना गर्यो। त्यसपछि अनुगमन टोली बेन्टले कम्पनीको जुत्ता पसलमा प्रवेश गर्यो। निकै भिडभाड रहेको यो पसलमा व्यापारी र अनुगमन टोली बीच नै चर्काचर्की पर्यो। तपाईँले भित्र राख्नुभयो भने के हुन्छ भने ग्राहक गर्दा थाहा हुँदैन तपाईँले कति लिनुभयो भन्ने हुन्छ। त्यसले गर्दा कम्तीमा तपाईँले ग्राहकले देख्दाखेरि, उपभोक्ताहरूले स्पष्ट तरिकाले देख्दाखेरि देख्ने गरी तपाईँले राखिदिनु पर्यो। मैले कसरी थाहा हुन्छ, म सामान छोडाउने मान्छे त होइन। यो भनेको के, अब तपाईँ खालि लेडिज स्यान्डल भनेको घरमा चाहिँ नि सबै चाहिँ नि मन परी मूल्य राख्न पाउनुहुन्छ त? अब हामीले कसरी राख्ने त? तपाईँहरूले या त हामीलाई भन्सारमा गएर भन्ने तपाईँहरूको समस्या हो त्यो। हामी त आएर यहाँ चाहिँ नि हाम्रो समस्याको कुरो मात्रै यहाँ चाहिँ अपरेसन गर्छौँ हामी, त्यो त तपाईँको समस्या हो। कसरी क्लियर हुने त्यो तपाईँको कुरा हो नि त। अनि हामीसँग चाहिँ नि रिसाएर हुन्छ त? तपाईँ तपाईँले गलत बोल्दै हुनुहुन्छ, तपाईँको प्रस्तुति नै गलत भयो। एउटै हुनु परेन सर, ठिक जस्तो क्या सरकारको अनि तपाईँको बेच्ने मान्छेले बेच्ने मान्छे त क्लियर हुनु पर्यो, मेरो सामान यो हो, यसको बिल यो हो। इमान्दार भन्नुहोस् नत्र भनेदेखि हामी चाहिँ बाध्य नै हुनु पर्छ। तपाईँहरूलाई 20,000 रुपियाँ अन द स्पट जरिवाना गर्छौँ, त्यसपछि थप इन्क्वायरी गर्नु परेदेखि तपाईँहरूलाई अफिसमा उपस्थित पनि गराउँछौँ हामी। अघिदेखि हामी यो पुरै चाहिने सशक्त चाहिने एउटा बुझ्ने अनुगमन टिम आउँदाखेरि रेप रेप्ती पार्नुभयो, तपाईँहरूको व्यवहार हामीले बुझिरहेका छौँ भने एउटा सर्वसाधारण मान्छे आउँदा तपाईँहरूले के गर्नु होला भन्ने कुरो हामीले त्यो प्रश्न उठायौँ र तपाईँहरूले पूर्णत असहयोग गर्नुभयो। तपाईँहरूको व्यापार व्यवसाय सफा छैन, त्यसै कारणले हामी तपाईँहरूलाई जरिवाना गर्छौँ अन द स्पोट। सूचना धेरै गर्नु पर्यो नि। बिल बिचक जारी नभएको तथा अनुगमन टोलीलाई असहयोग गरेको भन्दै विभागको टोलीले 20,000 रुपियाँ जरिवाना गर्यो। दरबार मार्गमा विशेष गरेर चाहिँ नि यो व्यापारिक कारोबारमा चलखेल बढी हुन्छ आदि इत्यादि भनिएको भए तापनि कुनै कुनै व्यापारिक प्रतिष्ठानहरूमा त्यो होला, तर हामीले समग्रमा चाहिँ नि दरबार मार्गमा पनि सफासँग चाहिँ नि व्यापार व्यवसाय गर्ने व्यापारीहरू पनि हुनुहुन्छ भन्ने सन्देश पनि हामीले पाएका छौँ। त्यस कारणले के रहेछ दरबार मार्गमा अझ थप रहस्य अथवा थप चाहिँ नि कुराहरू बुझ्नको लागि हामी यो निरन्तरलाई अनुगमनलाई निरन्तर पनि बनाउँछौँ र भोलितिर पनि हामी दरबार मार्गमै चाहिँ नि फोकस हुनेछौँ। हजुर, जस्तो चाडबाड केन्द्रित अनुगमन गरियो वाणिज्य आपूर्तिले भनेर एउटा आरोप पछिल्लो समय लागिरहेको सन्दर्भमा अहिले तपाईँहरूले यो अनुगमनको कार्यलाई जसरी तीव्र दिनुभएको छ त्यो निकै सराहनीय छ। यो निरन्तर यही रफ्तारमा हुन्छ कि सिजनल बेस्ट छ? होइन होइन, अनुगमन निरन्तरै भइराखेको छ। अब म चाहिँ तपाईँ पनि मन्त्रालयबाट काजमा आउनु भएको छ होइन, अर्को ईश्वरजी पनि काजमा आउनु भएको छ, वाणिज्यकै कर्मचारीले अनुगमन गरेका छन् कि छैनन् भन्ने विषय नै यतिखेर अन्यल छ। यहाँ मन्त्रालयबाट काजमा आएका व्यक्तिहरूलाई यति बेला वाणिज्यमा राखेर अनुगमन गराइएको छ भनेपछि तपाईँहरूको त ठेगान छैन नि? होइन, हाम्रो ठेगान छैन, काज फिर्ता हुन नि सक्छौँ, हाम्रो दरबन्दी त मन्त्रालय हो। तथापि हाम्रो चाहिँ नि एउटै चाहिँ नि कार्यक्षेत्र भएको हुनाले हामीले चाहिँ नि यसलाई सहज रूपमा लिएका छौँ र हामीलाई विभागले मन्त्रालयबाट थप अनुगमन चाहिने जनशक्ति चाहियो भनेको बेलामा हामी आएर काम गरेका हौँ। यो चाहिँ रेगुलर प्रोसेसै पनि हो, विभाग पनि हाम्रै निकाय हो, त्यस कारणले हामी खुसी छौँ, गरिरहेका छौँ र यो निरन्तरै हुन्छ। यो चाडपर्व लक्षित भएको चाहिँ के कारण हो भने यो स्वाभाविक छ कि पब्लिक फ्लो हुने समय पनि हो, त्यसै कारणले पनि अलिकत अनुगमनलाई चाहिँ तीव्र रूपमा चाहिँ अगाडि बढाइएको पनि हो। यति भन्छौँ, यो अनुगमनमा जसरी अहिले निरन्तरता तदारूपता देखाएको छ मन्त्रालयले सम्बन्धित विभागले, यो निरन्तरता चाहिँ होस्, यो निरन्तरता होस् र आम उपभोक्ताले भन्नुहुन् कि बजार सरकारको नियन्त्रणमा छ। राज्यको नियमन र कारबाही कमजोर हुँदाको फाइदा व्यवसायले उठाउँदै आएका छन्। जति मूल्य लिए पनि हुने, आफू खुसी राख्दा हुने, यस्तै लुटको छुट कहिलेसम्म उपभोक्ता ठग्नेहरूलाई कारबाही गर्न राज्यले इमान्दार प्रयास गरोस्। हामी
उपभोक्ता पनि सचेत बनौ। अब पालो जनगुनासोको। वन जङ्गलको सहज पहुँच नहुँदा बझाङका जनता ज्यान जोखिममा राख्दै सेती नदीको भिरबाट दाउरा सङ्कलन गर्न बाध्य छन्। ग्यास र चुलोको पहुँचबाट टाढै रहेका बझाङी जनताले जिल्ला सहकर्मी प्रदीप मलासीसँग गरेको गुनासो अबका क्रममा। नजिक जङ्गल छ, जङ्गल पनि छैन, त्यसैले अब त्यो सेती बर्खाको टाइममा हामी सेती नदीबाट दाउरा सधैँ हामी सोप्ने गरिरहेको छौँ, किनभने हिउँदको हिउँदको लागि हामीलाई बाल्नलाई सजिलो हुन्छ। हिउँदको अवस्थामा अब ग्यास किन्ने क्षमता सबैको हुँदैन, किन भन्दाखेरि धेरै मान्छेहरू गरिब छन्, त्यो कारणले गर्दाखेरि हामी रातो दिन गरेर एकदम जोखिमपूर्ण अवस्थामा हामी त यो बर्खामा कोयाममा दाउरा यहाँका चाहिँ सर्वसाधारणदेखि लिएर नरनारीहरू बिहानदेखि लिएर बेलुकासम्म चाहिँ दाउराको चाहिँ निर्भरमा रहेछन्। यिनीहरूसँग गरिब गुर्जा यतावति चाहिँ निमेषका भावनाले ग्यास बाल्ने चाहिँ क्षमता नभावनाले आफ्नो ज्यान जोखिम राखेर पनि सेती नदीको छाल छालमा चाहिँ राति 1 बजे 2 बजे 3 बजे सबै केटा केटी बाल वृद्ध सबै क्षमता भए जतिका सबै केटाकेटीहरू यहाँ आएका हुन्छन्। तर आउँदैमा चाहिँ हिउँदतिर चाहिँ दाउराको लागि रोटी रोजी पानी तताउने गाईबस्तुलाई चाहिँ लेबेखोपो पकाउने भएको हुनाले साह्रै राम्रो छ। तर पनि यो बर्खा भेलमा कयौँ मान्छेहरूको ज्यान जोखिममा गएर ज्यान पनि लिएका छन् होइन। सेती नदी बारेबारेदेखि केटाकेटीहरू बालबच्चाहरू डुबेका घटनाहरू छन्, त्यही पनि गर्छन् के यसमा बाध्यतावश चाहिँ सेती नदीमा आउने गरेर यिनीहरू चाहिँ दाउरो आउनु ज्यान जोखिममा लगाएर दाउरो चाहिँ उतार्ने काम गर्छन्। हामीलाई हिउँदमा साह्रै चिसो हुन्छ, जङ्गल हाउँदा छैन, त्यही भएर पनि हामी यो सेतीमा आएको दाउरा बाध्य भएर छोप्नुपर्छ। नछोपौँ भने चिसोले सताउँछ, कुनै रहर थिएन, मान्छेले चिसोमा कामी कामेर दाउरा छोप्न बाध्य भएका छन्। केटाकेटीहरूले पनि चिसोमा घरमा छोडेर आउनुपर्छ, रातिमा आइमाईहरूले पनि नआएर पनि हुँदैन, सबैले केटाकेटी घरमा रुँदै कराउँदै छोडेर आउनुपर्छ, त्यो आउनु बाध्य भएको हुन्छ। कामदा कामदै पुरुषहरूले बाउँ हालेकै हुनुपर्छ, अनि साह्रै दुःखले गर्दा हामीले यी दाउरा नछोपेर हुँदैन। यी र यस्ता कुनै पनि पीडा व्यथा समस्या अनि गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर फलोअप गरिरहनेछौँ। व्यवसायले नीति नियम मिचेर गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिइने सेवा प्रवाहमा भए गरेका कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम मार्फत खोज्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो टिपाएर वा पठाएर समस्या समाधानको आवाज बन्न सक्नुहुनेछ, जसका लागि टेलिफोन नम्बर 01-448-9964 सिधा सम्पर्क र जनताको इजलास @gmail.com इमेल गरेर हामीलाई सुझाव तथा गुनासो पठाउन सक्नुहुनेछ। तपाईँ युट्युबमा पनि हाम्रो कार्यक्रम हेर्न सक्नुहुनेछ। तपाईँ हाम्रो भेट यसै समयमा हुने नै छ। हवस् त, आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।